गर्वसंभूतं विद्युत कांति समाप्रवम कुमारं शक्तिष्टं तं मंगलां परमां मे हम न्यूज 24 टेलिभिजन हेरेर देश विदेशमा बसिरनु भएका सम्पूर्ण दर्शक महानुभावहरु कार्यक्रम भविष्य निर्माणबाट म ज्योतिषी दीपक सुवेदीको प्रभातकालीन अभिवादन स्वीकार गर्नुहोला दर्शकबेन नव वर्ष दुई हजार चौहत्तर सालको शुभ उपलक्ष्यको पहिलो दिनदेखि सञ्चालनमा आइरहेको यो भविष्य निर्माण कार्यक्रम यहाँहरूको कार्यक्रम हो यसमा यहाँहरूले पठाएको भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरूको समाधान ज्योतिषीय विधिबाट गर्दै आइरहेको छु त दर्शबिन आज पनि सुरुमा आजको पञ्चाङ्ग र रा राशिफल यसपछि यहाँहरूले पठाएको जिज्ञासा र परमर्श फेरि पुनः राशिफल हुँदै केही अन्य चर्चाहरूलाई पनि संलग्न गर्ने जमर्को गरिरहेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट नेपाली मिति विक्रम सम्बत दुई हजार चौरात्तर नेपाल सम्बत दुई हजार एघार सय एघार सय सैँतिस योग सम्बन्ध अडतिस वैशाख महिनाको उन्नाइस गते मङ्गलबार अङ्ग्रेजी मिति इस्पीसम्म दुई हजार सत्र मे महिनाको बिस तारिक योगमा आज सुल योग परेको छ यसै गरी तिथि बसन्त ऋतुको वैशाख शुक्ल पक्षको सप्तमी तिथि नक्षत्र पुनर्वसु नक्षत्र दस बजेर छ्यालिस मिनटसम्म उपरान्त तिखे नक्षत्र करण गर करण पन्ध्र बजेर पन्ध्र मिनटसम्म उपरान्त वणिज्यकरण चन्द्रमा कर्क राशिमा रहेका छन् यसै गरी आज काठमाडौँमा सूर्योदय अहिले बिहान पाँच बजेर छब्बिस मिनटमा हुनेछ भने सूर्यास्त साँझ छ बजेर सैँतिस मिनटमा हुनेछ आज राहुकाल पन्ध्र बजेर उन्नाइस मिनटदेखि सोह्र बजेर अन्ठाउन्न मिनटसम्म रहनेछ राहुकाल रहेको समयमा शुभ कर्मको थालनी नगर्नु राम्रो हुनेछ यात्रा पश्चिम दिशाको लागि आज उपयुक्त रहनेछ त दर्शक सुरु गरौँ आजको राशिफल मेष राशि दिन मत बाजिने र असमझदारी हुन सक्ने खालको छ सहकर्मी तथा मित्र वर्ग पनि सँग पनि द्वन्द हुन सक्ने र छरछिमेकी तथा हितैती हितैसीसँगको सम्बन्धमा तुसारो पर्न सक्ने खालको गोचर रहेको छ मानसिक धैर्यतालाई धारण गर्नु बुद्धिमानी हुनेछ विद्वान तथा गुरुजनको आज्ञा वा आशीर्वाद लिएर अघि बढ्नुले कुनै तर्फबाट आकस्मिक उपलब्धि एवं लाभ मिल्नुहुनेछ वृष राशि दिन जोस जागरले भरिएको हिम्मतिलो र शारीरिक स्फूर्ति पर्द रहनेछ काममा इस... साबिक भन्दा बढी मन लागेर आउने र शुभ चिन्तकबाट मद्दत पनि जुट्नेछ विशेष कार्य सम्पादन गर्न सकिनेछ शत्रु मुकाबिला तथा प्रतिस्पर्धामा सफलता मिल्नेछ व्यावसायिक काम कार्य एवं पेसाको क्षेत्रमा लाभ तथा आर्थिक उन्नति हुनेछ रोकिएर रहेका कामहरू बन्नेछन् भने नयाँ कार्यको बारेमा पनि सोच विचार बन्न सक्नेछ त मिथुन राशि दिन अनुकूल देखिएको छ बोली वचनको सकारात्मक प्रभाव पर्नेछ गायक गायिका कवि कवित्री उद्घोषण एवं प्रवचन आदि वाकवृत्ति हुनेहरूको लागि दिन उपलब्धिमूलक हुनेछ नाता कुटुम्बिक सम्बन्ध प्रगाड हुनेछ तथा नयाँ सदस्य बन्न सक्ने सम्भावना पनि छ व्यावसायिक कार्यमा प्रगति हुने र धन सम्पत्ति आर्जन गर्न सकिनेछ कर्कट -कर राशि ग्रह गोचरमा सुधार आएको छ इज्जत तथा मान प्रतिष्ठामा विकास हुनेछ मनोअनुकूल वातावरण सृजना हुनाले मनोरञ्जन एवं खुसियाली बन्नेछ मनोवाञ्छित स्वादिष्ट भोजनद्वारा मेजमानी मिल्न सक्नेछ इष्ट मित्रको आगमन हुने सौगात तथा उपहार मिल्न सक्ने सम्भावना छ पेसागत लाभ एवं सफलता प्राप्त हुनेछ सिंह राशि दिन संघर्ष को अनुभूति गराउने खालको रहेको छ भन्दा बढी कोसिस गरेर मात्रै काम सुल्झाउन सकिएला खर्चका बहानाहरू बन्न सक्ने र काममा पनि केही अल्झन झमेला तथा व्यवधान आउन सक्ने सम्भावना छ झुटो आरोपको पनि सम्भावना भएकोले सावधानीपूर्वक सामना गर्नुपर्ला तथापि आकस्मिक उपलब्धि प्राप्त गर्न सकिनेछ भने बुद्धि र संयमको अभ्यासले परिणाम आफ्नो पक्षमा ल्याउन सकिनेछ कन्या राशि आम्दानीकर दिन देखिएको छ तथापि विशेष अपेक्षा गरेको अर्थोपार्जन वा उपलब्धि हुनलाई केही अवरोध भने हुन सक्नेछ जसको निवारणको लागि गुरु गणेशको सेवा आराधना उपयुक्त हुनेछ बाँकी क्रियाकलापमा गोचर ग्रहले राम्रै साथ दिएको छ सामान्यतया व्यवसायिक क्षेत्रबाट लाभ गर्न सकिनेछ भने अन्य पेसाको क्षेत्रमा पनि सफलता मिल्नेछ विशेष अपेक्षित उपलब्धिको लागि हनुमान शक्ति जागरण गर्नु शुभ पर्द हुनेछ दर्शकबिन राशिफललाई पुनः हामीले जोड्ने छौँ चा। बिचमा एउटा जिज्ञासालाई लिने अनुमति माग्छ हामीलाई धेरै जिज्ञासाहरू आएका छन् र जिज्ञासा परमश हामीले लिँदै पनि जानेछौँ आजै आफ्नो जिज्ञासाको चाहिँ बारेमा चाहिँ सुझाव आएन भन्दैमा यहाँहरू चाहिँ नआत्तिहाल्नुहोला किनभने जिज्ञासाहरू धेरै आइरहेका छन् हामी कर्मश लिँदै जानेछौँ र यो विभिन्न खालका चर्चाहरू पनि जोड्न पर्ने आवश्यकताहरू छ वास्तुको विषयमा व्रतको विषयमा अन्य अन्य धर्म संस्कृतिको विषयमा पनि ज्योतिषसँग सम्बन्धित रहेका ती विषयहरूको बारेमा पनि केही चर्चा गर्नु उपयुक्त हुने भएको हुनाले तिनलाई पनि हामीले जोडेर अघि बढ्ने प्रयत्न गरिरहेका छौँ प्रयत्न गरिरहेको छु तसर्थ यहाँहरू नआतिएर प्रतीक्षा गर्नुहोला र मैले यहाँनिर एकजना व्यक्तिले पठाउनु भएको जिज्ञासालाई लिन चाहन्छु उहाँ हुनुहुन्छ प्रदीप मगर दुई हजार पैँतिस साल एक महिना अर्थात् वैशाख महिना तिस गते शनिबार सिन्धुलीमा बिहानको दस तिस बजे जन्मेको भनेर लेख्नु भएको छ उहाँले जागिर काम गृह निर्माण दाम्पत्य तथा पारिवारिक सम्बन्धको विषयमा हेरिदिनु भन्नुभएको छ उहाँ अहिले उनाचालिस वर्षको हुनुहुन्छ उहाँको लग्न र रा राशि एउटै परेको छ कर्कट लग्न तथा राशिमा उहाँ जन्मिनु भएको छ लग्नमा मङ्गल र चन्द्रमा छन् र दोस्रो स्थानमा स्निश्चर गएर बसेको छ उहाँको मुख स्थानमा अथवा आहार स्थानमा स्निश्चर बसेको छ त्यस हुनाले उहाँको विषयमा अलि विपरीत खानपान अथवा विपरीत चाहिँ अभक्ष भोजन भोजन को चाहिँ गर्ने हुनसक्छ भनेर देखिन्छ र यहाँलाई मैले के अनुरोध गर्न चाहन्छु भने ज्योतिष विद्या अथवा ज्योतिष मार्गदर्शन अथवा ज्योतिष परामर्श मात्रै समस्या देखाउने र अथवा कोही व्यक्तिलाई हतोत्साहित बनाउने अथवा चाहिँ टिका टिप्पणी गर्ने मात्रै विषय नभएर यो समस्या देखाउने मात्रै विषय नभएर यसले समाधानको बाटो पनि देखाउने विषय हो र यसले पूर्व सतर्कता गराउने पनि विषय हो यसले पूर्व सावधानी पनि गराउने विषय हो त्यस हुनाले यहाँको ग्रह अनुसार जो देखिएको छ त्यसमा मैले सावधानी गराउन चाहन्छु कृपया त्यस्तो सङ्गत पर्न सक्छ त्यस्तो खालको चाहिँ मान्छेहरूको फन्दामा परिन सक्छ यहाँले पूर्व सतर्कता होला जसले आहार बिहारमा चाहिँ प्रतिकूलता सिर्जना गर्न गराउन सक्छन् त्यस्ता खालको सम् सं, सम्बन्ध अथवा त्यस्ता खालको सम्पर्क अथवा सङ्गतबाट होला भन्ने म यहाँलाई चाहिँ चाहिँ अनुरोध गर्न चाहन्छु त्यस्तो खालको यहाँको ग्रह देखिएको छ अन्य पनि समस्याहरू छन् यस मैले अहिले यति बेलालाई यो देखिएको कुराहरूलाई भने चोटपटक आदि इत्यादि यी विषयहरू सिर्सुलका विषयहरू अथवा पिनास सिनास आदि इत्यादिका कुराहरू पनि छन् यहाँलाई त्यस्तो समस्याहरू बेला बेलामा हुन सक्ने भनेर भनेको छ शीत गर र पित्त गर दुवै गर है लग्नमा गएर बसेका छन् त्यस हुनाले चाहिँ यो पिनास हुने अधहा हुने शिरसुल हुने माइग्रेन हुने यस्ता कुराहरूलाई पनि देखिएको छ बृहस्पति द्वादश गएर बसेको छ र त्यो कारणले गर्दा सर्वण रुख बैरम भनेर भन्छ कानको पनि समस्या हुने अथवा यी घाँटीबाट मात्रका समस्याहरू रहन सक्ने कुरा गरी देखिएको छ यहाँको तृतीय भावमा चाहिँ राहु गएर बसेको छ र राहु चाहिँ कन्याको राहु बलि राहु छ राम्रो छ चा, चाहिँ साहसिलो पनि छ त्यस हुनाले त्यसको पनि सदुपयोग गर्नुभयो भने राम्रो हुनेछ तर एउटा कुरा के देखिन्छ भने यहाँको कुण्डलीमा नवम स्थानमा केतु छ र राहुदेखि केतुसम्म बिचमा ग्रह छैनन् र एकैचोटि केतु, केतु पछाडि गएर मात्रै सूर्य बुध बसेको छ दशम स्थानमा शुक्र गएर एकादश स्थानमा बसेको छ र बृहस्पति अघि नै पनि मैले भनिसकेको छु द्वादश स्थानमा छ नवमदेखि तृतीय भावसम्म अगाडि राहु र पछाडि केतु भएर यहाँको ग्रह बसेको छ हुनालाई कालसर्प योगको चर्चा चाहिँ मा कालसर्प योगको काल बारेमा ज्योतिषीय चाहिँ क्षेत्रभित्र पनि विभिन्न खालका दुई मतहरू विमतहरू पाइन्छन् कालसर्प योगलाई कसैले मान्ने कसैलाई नमान्ने पनि छ तथापि कालसर्पको जुन असर छ त्यो यदाकदा हामीले देखिन देख्न अनुभवमा चाहिँ अनुभूतिमा आउने गरे पनि छ यहाँलाई त्यस्तो कुनै कठिनाइहरू प्रगतिमा बाधा बन्धनहरू यस्तो देखिएको छ भने पनि यहाँले कालसर्प योगको स्वस्ति शान्तिका उपायहरू अवलम्बन गर्नु राम्रो हुनेछ त त्यो देखिएको त्यो देखिएको भएर मैले तँ भने र यहाँको सूर्य दशम स्थानमा गएर बसेको छ उच्चो सूर्य छ निकै राम्रो छ बलियो छ सूर्य र बुधादित्य योग पनि बनाएको छ बुध पनि साथमै गएर बसेको छ र यहाँलाई जागिर चाहिँ को क्षेत्रमा यहाँले जागिरको विषयमा प्रश्न सुन्नुभएको छ जागिर खाइरहेको देखाउँछ राम्रै राम्रो इज्जतिलो प्रतिष्ठित र कमाइदमाई राम्रै हुने खालको जागिर खाइरहेको देखाएको छ त्यो जागिरबाट प्राप्त चाहिँ चाहिँ धनको बरु यहाँले सदुपयोग गर्न सक्नुभयो भने राम्रो हुने थियो बरु चाहिँ त्यो शनिश्वरले दोस्रो स्थानमा गएर बसेको शनिस्वरले चाहिँ आकस्मिक रूपमा धनको सञ्चित धनको चाहिँ क्षय गराउने पनि देखाइरहेको छ र यसै गरी यहाँको ग्रह एकादश स्थानमा गएर बसेको छ र शुक्र ग्रह पनि आ स्थानमा बसेको शुक्र ग्रह राम्रो देखिएको छ र बृहस्पतिको बृहस्पतिले पनि भाग्य स्थानको मालिक बृहस्पति द्वादश स्थानमा गएर बसेको छ बेला बेलामा चाहिँ गृह घरभन्दा अलि परको यात्रा गर्ने कुरामा ग्रहले सङ्केत गरिरहेको छ जा। र जागिरको विषयमा यहाँले सुन्नुभएको थियो जागिरलाई राम्रो देखाइरहेको छ त्यस हुनाले यहाँले जागिरमा राम्रोसँग लगनशील भएर चाहिँ अगाडि बढ्न सक्ने ग्रह परेको छ र त्यसको अलावा टेन्डर आदि ठेक्कापट्टा अधिकृत चाहिँ व्यवसायहरू गर्न पनि यहाँलाई राम्रो देखाएको छ चाहिँ अझै आगो र पानीको सम्मिश्रण भएको कामहरूमा यहाँलाई राम्रो हुनेछ धातु अथवा मेटलसँग सम्बन्धित कामहरू तामासँग चा चाँदीसँग अथवा यो विशेष गरेर फलाम बाहेक अन्य अन्य धातु पदार्थहरूको काममा पनि यहाँलाई राम्रो देखिएको छ शुक्रले फेसनेबल व्यापार बिजनेसहरूलाई पनि अथवा समय सन्दर्भसँगै चाहिँ चलेका चाहिँ चाहिँ व्यापार व्य बे, व्यवसायहरूलाई पनि ग्रहले चाहिँ सपोर्ट गर्ने भनेर देखिएको छ त्यो त्यो क्षेत्रको व्यापार व्यवसाय पनि यसलाई राम्रो हुनेछ चन्द्र शुक्र स्वगिरी छन् र सूर्य उचो छ यो एकदमै राम्रो चाहिँ ग्रह हो भलै यहाँ माङ्गलिक हुनुहुन्छ यहाँले दाम्पत्य जीवनको विषयमा पनि प्रश्न सोध्नु भएको छ दाम्पत्य जीवनको विषयमा बरु अलिकति शङ्का देखिएको छ चा, एउटा चाहिँ हिन्दीमा कावत पनि छ मानो या नमानो भन्ने यहाँले मान्नुहोस् या नमान्नुहोस् यहाँ अथवा यहाँलाई दुई विवाहको यो डरसँग लागेको छ भलै अहिले कानुनी रूपमा त्यो चाहिँ ऊ छैन यहाँलाई दोष चाहिँ दुई विवाहको दोष देखिन्छ यसले चाहिँ विभिन्न खालको असरहरू देखाएको हुनसक्छ त्यस त्यसलाई यहाँ यहाँभन्दा बढी यो सार्वजनिक मिडिया मार्फत भन्न पनि त्यति उपयुक्त हुँदैन यहाँलाई त्यो विषयमा पनि यहाँले आफ्नो केही उपायहरू अवलम्बन गर्नुभयो भने राम्रो हुन्छ पारिवारिक स्थितिको कुरा ठिक छ चा। यहाँको चाहिँ उच्च घर घर चाहिँ घरनामा जन्म भएको भन्ने पनि देखिन्छ चा। सूर्य चाहिँ पिता पुर्खाको चाहिँ स्थितिलाई राम्रो देखाइरहेको छ र वर्तमान स्थितिमा पनि यहाँले एउटा दुइटा विषयमा मैले यसभन्दा अगाडि भने रहेको केही चाहिँ आचरणजन्य कुराहरूमा राम्रोसँग सन्तुलन ल्याउन सक्नु भएको भण्डमा यहाँको चाहिँ पारिवारिक स्थिति राम्रो रहिरहेको पारिवारिक स्थितिलाई यहाँले जगेर्ना गर्न र रा कायम राख्न सक्नुहुनेछ शुक्र ग्रह चलिरहेको छ अहिले यति बेला र यतापट्टिबाट भ्रामरी दशाहरू चलेको छ विदेशी भ्रम हार्ने बुद्धिता छ भन्ने योग लाग्छ यात्रा यात्राको कुराहरूलाई पनि यो ग्रहले देखाइरहेको छ र अलिकति वैदेशिक सम्बन्ध पनि लाई पनि यहाँको ग्रहले जोड दिइरहेको छ त प्रदीप मगर्जी जो सिन्धुलीबाट चाहिँ प्रश्न गर्नुभएको थियो मैले तपाईँको जिज्ञासालाई यसरी समाधान गर्ने कोसिस गरेँ हामीलाई इमेल गर्नुभयो तपाईँलाई धेरै धन्यवाद छ त दर्शन अब यसपछि फेरि बाँकी रहेको राशिफललाई जोड जोड जोडौँ र रा, तुला राशि पेसा तथा व्यवसायको राम्रो प्रचार प्रसार हुने दिन परेको छ तथा प्रसिद्धि र लाभ को अंश बन्नेछ समाजसेवा सङ्घ संस्था तथा राजनीतिक क्षेत्र आदिमा संलग्नता अनुसार पद प्रतिष्ठा मिल्न सक्ने देखिन्छ लौकिक जनजीवनमा पनि मान सम्मान र आर्थिक लाभ हुनेछ नयाँ काम कार्यको चिन्तन मन हुनेछ इज्जत प्रतिष्ठा बन्ने र वचस्व स्था राख्न सकिनेछ उच्च वर्ग तथा निकायमा रहेका व्यक्ति तोहरूसँग सम्पर्क विस्तार गर्न सक्नुहुनेछ वृश्चिक राशि दिन धार्मिक कृत्य सम्पन्न गर्ने खालको रहेको छ आध्यात्मिक एवं आस्तिक भावना वृद्धि हुने र मानसिक शान्ति मिल्नेछ पेसा तथा व्यवसायिक उन्नति पनि हुने देखिन्छ पौरख गर्न पनि सक्नुहुनेछ यात्रा योजना एवं नयाँ कार्यको थालनीको सम्भावनालाई पनि ग्रहले लक्षित गरिरहेको छ आँटेको काममा थप आत्मबलको साथमा अघि बढ्ने कोसिस गर्नुहोला गुरु गणपतिको श्रद्धा भक्ति तथा दर्शन गर्नु हित पर्दा हुनेछ धनु राशि दिन खासै अनुकूल मान्न अलि नसकिनेछ ग्रहले मानसिक अशान्ति तथा स्वास्थ्य समस्या बढाउने सम्भावनालाई देखाइरहेको छ दीर्घ रोगीहरूलाई बढी कष्ट हुन सक्नेछ सर्वसाधारणलाई हतार गर्दा कार्य बाधा र क्षति क्षति हुन सक्ने सम्भावना रहेकोले नहातरिएकै राम्रो हुनेछ उपयुक्त प्रतिकूलताको बावजुद पनि होसमा व्यवहार गर्नेहरूको लागि नसोचेको पक्षबाट उपलब्धि पनि प्राप्त हुनेछ विनायकको भक्ति गर्नु शुभ मकर राशी। दिन केही धाको बावजुद भौतिक सुखकर जीवन साथीको वा विपरीत लिङ्गीको सहयोग मिल्ने र प्रेम सम्बन्धमा सुधार आउने छ कसै कसैमा आकस्मिक आक्रोश पैदा हुन सक्ने तथा कपट प्रेमको फन्दामा पर्न सक्ने सम्भावना समेत देखिएको छ होसियारी हुनु बुद्धिमानी हुनेछ उच्च रक्तचापका रोगीले भने आहार विहारमा विशेष होसियारी अपनाउनु उचित हुनेछ भैरवदेवको दर्शन भक्ति गर्नु फाप सिद्ध हुनेछ कुम्भ राशि उत्साहजनक समय परेको छ काम कार्यमा रुचि बन्ने र सफलता प्राप्त हुनेछ टाढा गएका तथा भएका सुजनसँग मिलन हुने तथा सहयोग प्राप्त गर्न सकिनेछ प्रतिस्पर्धामा विजय भइने छ आकस्मिक धनलाभ मिल्न सक्ने छ ग्रह गोचर रहेको दिन छ कार्यक्षेत्रमा आएका अडचन हटाउन सकिने तथा रहेका काम अगाडि बढ्ने छन् विरोधीहरू पाखा लाग्ने वा सहमतिमा आउनेछ मीन राशि विद्याको बल प्रदर्शन गर्न पाइनेछ ज्ञानको सदुपयोग गर्न सकिने र प्रशंसा पनि मिल्नेछ विद्यार्थीले आजको दिन बढी फाइदा उठाउन सकिनेछ ख्यात प्रख्याति फैलिने खालको वैचारिक काम सम्पादन हुन सक्नेछ कला कौशलता बढ्ने र दार्शनिक तथा सैद्धान्तिक पक्षमा पनि सफल भइनेछ कर्म क्षेत्र तथा व्यावसायिक प्रगति हुनाले आर्थिक सङ्कलन हुनेछ र दर्शकबिन यो रह्यो बाँकी रहेको राशिफल राशिफल यहाँको जन्म समयको ग्रह र वर्तमानमा चलिरहेका दशाकोमा पनि चाहिँ भर पर्ने हुन्छ यदि यहाँको जन्म समयमा र चाहिँ शुभ ग्रह र चाहिँ रहेको र सोही शुभ ग्रह चलेको छ भनेदेखि राशिफलमा बताएका शुभ फलहरू धेरै मिल्ने हुन्छ यदि यहाँको जन्म समयमा प्रतिकूल ग्रह परेको र त्यही प्रतिकूल ग्रहको पालो चलिरहेको छ भने यहाँ राशिफलमा बताइएका अशुभ फल अथवा दुःख कष्ट जन्ने फलहरू अलि बढी मिल्ने हुनसक्छ त्यस हुनाले राशिफल र रा यहाँको जन्मदशा अनुसारको ग्रहको पनि आपसमा सम्बन्ध हुन्छ त्यसरी बुझ्नुहोला र हामीले यसभन्दा अगाडिका चर्चाहरूमा विभिन्न चर्चाहरू गरेका छौँ र यो व्रतको विषयमा पनि धेरै चाहिँ जिज्ञासाहरू प्राप्त भएका छन् महाव्रतको विषयमा हामीले चर्चा गर्दैथ्यौँ केही अगाडिको प्रसङ्गमा चर्चा गर्दैथ्यौँ र महाव्रत यहाँहरूले महाव्रतभन्दा त्यस्तो छुट्टै विशेष कहीँ उस गरेको व्रत भन्ने नबुझेर महाव्रत भनेको हामीले पालना गर्नपर्ने व्रत भनेर बुझ्दा सहज हुनेछ र यसमा विशेष गरेर योगदर्शनले अष्टाङ्ग दर्शनले योग दर्शन बताएको पहिला प्रारम्भिक चाहिँ उपदेशहरू पर्छन् योगदर्शन हाम्रो जीवन योगमय छ मानव जीवन योगमय छ भलै जो जहाँ बसेर जे कर्म गरेका हुन्छौँ त्यहाँ विभिन्न खालका योगहरू सम्पादन भइरहेका हुन्छन् जस्तो कर्मयोग हुन्छ भक्ति योग हुन्छ राजयोग हुन्छ एवं रितले विभिन्न योगहरू सन्यास योगहरू विभिन्न खालका योगहरू छन् जो जसको जुन खालको चेतना छ चेतना शक्ति छ त्यो स्तरको योगहरू हाम्रो जीवनमा चलिरहेका हुन्छन् यदि हामी चाहिँ कुनै काम गरिरहेका हुन्छौँ भने त्यसमा कर्मयोग चलिरहेको हुन्छ हामी कहिलेकाहीँ चाहिँ अन्य चाहिँ आफ्ना इष्टदेवहरूको श्रद्धाभक्ति गर्छौँ भनेदेखि त्यहाँ भक्ति योग चलिरहेको हुन्छ त्यसै गरेर अन्य परमार्थ बोधका कुनै चाहिँ ध्यान साधनाहरू गर्छौँ भनेदेखि त्यहाँ राज योग चलिरहेको हुन्छ एवं त्यसले विभिन्न खालका चाहिँ योगहरूको प्रसङ्ग छ र कुनै पनि योगमा हामी अगाडि बढ्नको लागि प्रारम्भिक चरणहरू पार नगरिकन हामी त्यो चाहिँ गन्तव्यमा पुग्न सक्दैनौँ भनाइ पनि छ चा। चाहिँ हजारौँ कोषको यात्रा गर्नुपर्ने छ तर सुरु चाहिँ पहिलो पाइलाबाट हुन्छ भने जस्तै त्यस्तै योगको पहिलो पाइला भनेको चाहिँ एम नियम आसन चाहिँ प्राणाया प्राणायाम यी चाहिँ विभिन्न चाहिँ आठ अङ्गको चर्चा छ त्यसमा एमको पनि भित्र पनि चाहिँ पाँचवटा चाहिँ अङ्गहरू छन् त्यो अङ्गमा पनि सुरुमा अहिंसा छ अहिंसाको विषयमा हामीले केही चर्चा गऱ्यौँ जस्तो मनासा बाचा कर्मणा हिंसा नगर्ने भन्ने कुराहरू र त्यसपछि गएर हामीले सत्यको पनि चर्चा गरेका छौँ चाहिँ झुटो नबोल्ने भन्ने विषयमा यसका धेरै व्यापकताका चाहिँ अर्थहरू पनि छन् र त्यो त्यसको विषयमा पनि हामीले अहिले यति बेला सट्ट चाहिँ बुझ्न पर्दा झुटो नबोल्नुपर्ने भन्ने विषयलाई हामीले धारण गर्न जरुरी छ त्यसलाई पालना गर्न जरुरी छ यदि हामीले कुनै पनि काममा सफलता प्राप्त गर्ने हो भने यो साधना जन्ने काममा सफलता प्राप्त गर्ने हो भनेदेखि हामी त्यो अहिंसा र चाहिँ सत्यलाई पालना गर्न जरुरी छ त्यसपछि कर्मश अन्य चाहिँ चाहिँ चाहिँहरू पनि छन् जस्तै अस्तिय भनेको छ जस्तो चोरी नगर्ने भन्ने अर्थ लाग्छ त्यो त्यो चोरी नगर्ने भन्ने चाहिँ भित्र पनि कसैको सम्पत्ति चाहिँ चोरी नगर्ने मात्रै नभएर त्यसमा मानसिक रूपमा पनि कसैको चाहिँ कुनै पनि वस्तु पदार्थको इच्छा नगर्ने सम्मका त्यसको अर्थ ल ला, लाग्न आउँछ र सिधै कसैलाई डकैती चाहिँ चाहिँ न गर्ने भन्ने अर्थ मात्रै नबुझेर कसैको कुनै पनि चिजको चाहना नगर्ने अथवा एउटा भनाइ पनि छ भाग्यभन्दा बढीको चाहना नगर्ने भनिन्छ छ अथवा आफ्नो कर्मले आफ्नो प्रारब्धले जे जति प्राप्त भयो त्योभन्दा बढीको चाहिँ चाहना नगर्ने अथवा अर्काको केही राम्रो देखियो भने त्यो मेरो भैदिए हुन्थ्यो भनेर चाहना नगर्ने भन्ने खालका विषयहरू यसमा आउँछन् आफ्नो फेरि यो भन्दै गर्दाखेरि आफ्नो चाहिँ बाहुबलबाट चाहिँ आर्जन गर्ने चाहिँ कर्मबाट आर्जन गर्ने सत्कर्मबाट आर्जन गर्ने विषयहरूको चाहना नगर्ने भन्ने अर्थ चाहिँ होइन मात्रै चोरीको हकमा मात्रै चोरी पनि धेरै भौतिक चोरी हुन्छ मानसिक चोरी हुन्छ त्यस हुनाले ती कुनै पनि प्रकारका चोरीहरू नगर्ने भन्ने अर्थ हो र यो महाव्रतभित्र यी यसको साथसाथमा जस्तो अन्य कुराहरू पनि जोडिन्छ जस्तो हाम्रो व्यवहारिक चाहिँ चाहिँ धर्म हुन्छ एउटा जस्तो यदि हामीले अन्य कुराहरू चाहिँ एकदमै कटिबद्ध भएर गर्ने तर चाहिँ बाबुआमा प्रति उत्तरदायी हुन सकिएन भनेदेखि त्यहाँ पनि हामी चुक्छौँ त्यस हुनाले मातृपितृ भक्ति अथवा मातृपितृ सेवा पनि त्यत्तिकै ठुलो महाव्रत हो त्यस हुनाले यदि यहाँले यहाँलाई कुनै ग्रहको चा, चाहिँ दुष्प्रभाव छ अथवा कठिनाइ परिरहेको छ र त्यसलाई निवारण गर्नलाई चाहिँ यहाँले कुनै उपायहरू अवलम्बन गर्नुभएको छ त्यो उपाय पनि वैदिक चाहिँ संस्कारभित्रको कुनै चाहिँ स्तुति जन्ने अथवा साधना जन्ने अथवा जप पूजा पाठ जन्ने चाहिँ अनुष्ठान जन्ने यस्तो उपायहरू अवलम्बन गरिरहनु भएको छ भने त्यो प्राप्तिको लागि त्यो त्यो व्रतबाट यहाँले आफ्नो चाहिँ खोजेको फल प्राप्तिको लागि यो महाव्रतले भनेका चाहिँ उपदेशहरूलाई पालना गर्न जरुरी छ न भन्ने कुराहरू हुन् यदि यहाँ चाहिँ यतातिर व्रत पनि गर्ने अर्कोतिर हिंसक पनि हुने गर्नुभयो भने यहाँले अपेक्षा गरेको व्रत को उपलब्धि प्राप्त हुन सक्दैन र यतातिर व्रत पनि गर्ने अथवा कुनै निश्चित कुनै पाठ पूजा आदि इत्यादि पनि गर्ने अर्कोतिर झुटो बोल्न पनि त्यही तरिकाले चाहिँ अथवा चाहिँ झुटो बोल्दै गर्ने गर्नुभयो भने पनि त्यसबाट पनि तपाईँलाई त्यो व्रतले दिने उपलब्धि दिँदैन र अर्कोतर्फ तपाईँले भौतिक मात्रै होइन कि मानसिक चोरीमा को चाहिँ उसलाई पनि तपाईँको चिन्तनमा चिन्तनमा ठाउँ दिइरहनुभयो भने पनि त्यस्तो खालको विचारहरू तपाईँको मा आइरह्यो भने पनि त्यसले पनि तपाईँलाई व्रतमा अवरोध खडा गर्छ त्यस हुनाले ज्योतिषशास्त्रले अथवा हाम्रो धर्म धर्म दर्शनले बताएका कुनै पनि उपायहरू छन् ती अवैज्ञानिक छैनन् ती वास्तविक वैज्ञानिक पनि नै छन् ती कर ती उपलब्धि दिन सक्ने खालका नै छन् दिने छन् ती चाहिँ एब्सुलेट चाहिँ हुन् ती शाश्वत हुन् अल्टिमेट हुन् तर त्यसका त्यस गरे त्यो गर्नलाई चाहिँ निश्चित चाहिँ विधिहरू छन् ती विधिहरू पालना गर्नुपर्छ भन्ने कुराहरू हो र यी चर्चालाई फेरि पनि हामीले कर्मश चाहिँ जोड्दै जानेछौँ चा। यहाँहरूका यहाँहरूसँग चाहिँ चर्चा भइ नै रहेको छ हुँदै जानेछ र आज अलिकति समयले पनि चाहिँ बिदा माग्न खोजिसकेको छ र यहाँहरूले यो कार्यक्रममा आफ्ना जिज्ञासाहरू चाहिँ पठाउनु पऱ्यो भनेदेखि यो टेलिभिजनको स्क्रिनमा देखिएको चाहिँ इमएलएडेस एस्टो दिपक गुरु एट जिमेल डट कममा इमेल गर्न सक्नुहुनेछ यदि चाहिँ ज्योतिषीय चाहिँ जिज्ञासा छ चा। भने आफ्नो जन्ममिति अथवा आफूले आफूले पठाउ जिज्ञासा राख्न खोजेको व्यक्तिको जन्ममिति जन्म, जन्म समय र जन्मस्थान शुद्ध रूपमा पठाउनुहोला र यो कार्यक्रमलाई युट्युबमा पनि यहाँले हेर्न सक्नुहुन्छ अनलाइन लाइभ अनलाइन यो चाहिँ टेलिभिजनको लाइभ अनलाइन पनि चाहिँ त्यो हेर्न सक्नुहुनेछ र कथम कदाचित यहाँले टेलिभिजनमा चाहिँ हेर्न मिस गर्नुभयो भने पनि युट्युबबाट पनि यहाँले हेरेर चाहिँ सल्लाह सुझाव ग्रहण गर्न सक्नुहुनेछ र आजलाई समयले सीमा नागिसकेको छ न्युज ट्वेन्टी फोर टेलिभिजन हेर्दै गर्नुहोला मलाई आज्ञा दिनुहोस् नमस्कार